हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटबटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। नेताको छोरालाई छोड्नुभयो। तपाईहरू प्रजातन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ भने रविन्द्र मिश्र लगायतका मानिसहरूलाई छोड्नुहोस्। त्यो पनि म्याद सकिएको अश्रु ग्यास, त्यो के दुर्गा प्रसाईले, रविन्द्र मिश्रले, धवल शमशेरहरूले चलाएको हो? त्यो हिंसात्मक हुनको लागि त प्रदर्शनकारीहरूसँग बन्दुक हुनु पर्थ्यो, खुकुरी हुनु पर्थ्यो। राज संस्थाको कुरा गर्नु र राज संस्थाको पक्षमा कुरा गर्नु, राजाको पक्षमा कुरा गर्नु लोकतन्त्रको विरुद्धमा होइन। राज संस्थाको कुरा गर्नु भनेको प्रजातन्त्रको विरोध गर्नु हो। त्यो गलत परिभाषा चाहिँ लाउनु हुन्न भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो बजेट अधिवेशन जो प्रारम्भ भएको छ, बजेटको बारेमा, प्रक्रियाको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। बजेट फेरि पनि गोजीबाटै बन्ने हो, नेताहरूको निर्वाचन क्षेत्र केन्द्रित हुने नै हो। तर पनि कामना गर्छु सुधार होस्, बजेट पुस्तिका च्यात्नुपर्ने, विरोध गर्नुपर्ने नबनोस् र अहिलेको कमजोर अर्थतन्त्रलाई सम्बोधन गर्ने र सुधार गर्ने खालको बन्न सकोस्। यति मात्रै म शुभकामना व्यक्त गर्न चाहन्छु। आज पनि कुराहरू भए र विगतमा पनि यहाँ धेरै कुराहरू उठ्छन् कि यो राज संस्थाको कुरा गर्नु भनेको प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जुन गलत भाष्य निर्माण गरिराखिएको छ, यो गरिमामय संसदमा र जनताका प्रतिनिधिहरूले त्यो गलत परिभाषा चाहिँ लाउनु हुन्न भन्ने म आग्रह गर्न चाहन्छु। राज संस्थाको कुरा गर्नु प्रजातन्त्रको विरोध गर्नु होइन, लोकतन्त्रको विरोध गर्नु होइन। र राज संस्था र प्रजातन्त्र एक अर्काका विकल्प होइनन्। दुनियाँका धेरै समृद्ध देशहरू छन्, सुखी र सम्पन्न देशहरू छन् जहाँ लोकतन्त्र र राज संस्था सँगसँगै छन्। त्यसकारण कसैले यहाँ राज संस्थाको कुरा गर्नु अथवा राप्रपाले राज संस्थाको कुरा गर्नु र राज संस्थाको पक्षमा कुरा गर्नु, राजाको पक्षमा कुरा गर्नु लोकतन्त्रको विरुद्धमा होइन। यो गलत भाष्य नलगाइयोस् भन्ने कुरा र यो गलत भाष्य निर्माण नगरियोस् भन्ने कुरा म सबै माननीय सदस्यहरूलाई, सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। लोकतन्त्रको विरोधी को छ र लोकतन्त्रको पक्षमा को छ भन्ने कुरा व्यवहारले देखाउने कुरा हो। लोकतन्त्रको ठुल्ठुलो डङ्का पिटेर त्यो लोकतन्त्रवादी हुँदैन। व्यवहारमा निरङ्कुश चरित्र गर्ने, हिजो राजाले यस्तो गरेको थियो भनेर आज अरू दलहरूमाथि, अरू विपक्षीहरूमाथि आफू चाहिँ नै निरङ्कुश व्यवहार गर्ने अनि आफू चाहिँ नै ठुलो लोकतन्त्रवादी हुने। गृहमन्त्रीज्यू यही हुनुहुन्छ। मैले सधैँ भन्छु, म कसैलाई नराम्रो कुरा गर्न चाहन्न, होच्याएर कुरा गर्न चाहन्न, तर यस्तो विषयहरू कतिपय कुराहरूमा म खरो पनि छु जो म छोड्दिनँ पनि। अस्ति चैत 15 गते जुन घटना तिनकुनेमा घट्यो, तपाईहरूले एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भनिन्छ। त्यो हिंसात्मक प्रदर्शन थियो भने, त्यो सुनियोजित रूपमा हिंसात्मक क्रियाकलापका लागि थियो भने आजसम्म तपाईहरूले प्रदर्शनकारीहरूबाट एउटा लाठीसम्म किन पक्रिनु भएन? मैले सार्वजनिक स्थलमा पनि सोधेको छु र आज यहाँ पनि सोध्न चाहन्छु। त्यो हिंसात्मक हुनको लागि त प्रदर्शनकारीहरूसँग बन्दुक हुनु पर्थ्यो, खुकुरी हुनु पर्थ्यो, उनीहरूसँग लाठी हुनु पर्थ्यो, ढुङ्गा हुनु पर्थ्यो। तपाईहरूले के पक्रिनु भयो त? अहिलेसम्म अनुसन्धानको क्रममा त्यस्ता केही चिजहरू फेला परे। 746 राउन्ड अश्रु ग्यास चल्यो र त्योभन्दा बेसी थियो भनेर भनिन्छ। त्यो पनि म्याद सकिएको अश्रु ग्यास। त्यो के दुर्गा प्रसाईले, रविन्द्र मिश्रले, धवल शमशेरहरूले चलाएको हो? प्रदर्शनकारीहरूले चलाएको हो? विभिन्न तहका गोलीहरू 250 राउन्डभन्दा बेसी त्यहाँ प्रहार गरिएको छ। त्यो प्रदर्शनकारीहरूबाट कति राउन्ड चाहिँ प्रदर्शनकारीहरूबाट भएको हो? घरको ढोकामा छिर्दै गरेको, प्रदर्शन क्षेत्रबाट कयौं किलोमिटर पर र प्रदर्शनसँग कुनै सम्बन्ध नरहेका रेबिका खत्री लगाए र उसको दाजुलाई कसले गोली हानेको हो? र
घर फर्कँदै गरेको सबिन महर्जनलाई कसले मारेको हो? त्यसकारण म गृहमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईहरू प्रजातन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ भने रविन्द्र मिश्र लगायतका मानिसहरूलाई छोड्नुहोस् र न्यायिक आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउनुहोस्। हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटबटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै? तपाईको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईहरुले पक्रिँदाखेरि, तपाईको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ। नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन, पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घण्टाभित्र तपाईहरुले छोड्नुभयो। त्यसकारण यो सत्य तथ्य सार्वजनिक हुन जरुरी छ। तपाईहरुले जबसम्म प्रजातन्त्र लोकतन्त्रको नाममा यस प्रकारको निरङ्कुशता चलाइराख्नुहुन्छ, हामीले यो निरङ्कुश तन्त्रको, यो व्यवस्थाको विरोध गरिराख्छौं र यो पनि हेक्का रहोस्। हामीले यो संविधानको शपथ खाएका छौं, तर यो संविधानले यो संविधानको आलोचना गर्ने र यो संविधान परिवर्तन गर्ने अधिकार पनि सुरक्षित गरेको छ। हामीले संविधान भित्रै बसेर यो संविधानको आलोचना गरिराखेका छौं र म आग्रह गर्न चाहन्छु सबै राजनीतिक दलहरूलाई, हामीले संयमता अपनाऊ। अब समस्या प्रणालीमै आयो, नेतृत्वको कुरा मात्रै होइन। त्यसकारण तपाईले जबरजस्ती गरेर यो प्रणाली जोगिनेवाला छैन। त्यसकारण सल्लाहबाट, सहमतिबाट यो प्रणालीमा सुधार गर्नुपर्छ। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। कारबाही कसले गर्ने? अख्तियार र अदालतले। अख्तियारमा को छन्? राजनैतिक दलले नियुक्ति गरेका मानिसहरू छन्। अदालतमा को हुन्छन्? तपाईले सिफारिस गरेर नियुक्ति गरेका मानिसहरू छन्, अनि उनीहरूले कारबाही गर्छ। व्यवस्था यस्तो निर्माण गर्नु भएको छ, अनि यस्तो व्यवस्थाको आलोचना नगरेर जनताले यो व्यवस्थाको समर्थन गर्छन्। त्यसकारणले यो व्यवस्थामा आमूल परिवर्तन हुन जरुरी छ। घमण्ड त्याग्नुहोस्। तपाईहरुले प्रदर्शन गर्नुभएको ठुलठुलो लगानीका प्रदर्शनहरू पनि जनताले भर्खरै हेरिसकेका छन्। जनता अब कता गइसके भन्ने कुरा। त्यसकारण अब यो वेगलाई तपाईहरुले रोक्न सक्नुहुन्न। अब नयाँ सहमति गर्नुपर्छ, नयाँ सम्झौता गर्नुपर्छ। राजादेखि सबै गणतन्त्रवादीसम्म अटाउने, सबै राजनीतिक दलहरू समेत अटाउने हाम्रो मौलिक व्यवस्था निर्माण गरेर जानुपर्छ। कपीले काम लागेन। कुनै एउटा राजनीतिक दर्शन र आर्थिक प्रणालीले, म सक्छु सामुमै, प्रणालीले काम गर्ने रहेनछ भन्ने कुरा त हामीले दुईटा छिमेकीबाट उदाहरण लिनुपर्छ। उत्तरपट्टि चीन, त्यो कुन राजनीतिक प्रणालीले काम गरेको होला, अनि दक्षिणपट्टि भारत। विपरीत राजनीतिक प्रणाली भएका देशहरूले गरिराखेको आर्थिक प्रगतिबाट हामीले सिक्नुपर्छ। उनीहरूले लिइराखेको लाभबाट सिक्नुपर्छ र हामीले पनि कसैको कपी होइन, मौलिक प्रणाली निर्माण गरेर जाउँ र देशलाई दुर्घटनाबाट जोगाउँ भन्ने अपिल गर्न चाहन्छु।